टिकटक नसुनेको सायद कोही पनि हुनुहुन्न साथीहरु। टिकटक सुनेकै हुनुपर्छ र टिकटकमा धेरै फेमस व्यक्तिहरु हुनुहुन्छ जुन टिकटकमा काम गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, हामीलाई इन्टरटेन गर्नुहुन्छ। र त्यति मात्र हैन, टिकटकबाट उहाँहरुले चाहिँ पैसा पनि कमाउन सक्नुहुन्छ, मनी अर्निङ गर्न सक्नुहुन्छ र त्यो अहिले चाहिँ लाइभ बसेर उहाँहरुले चाहिँ अर्निङ गर्नुहुन्छ। तर म साथीहरु आज यो भिडियोमा एउटा सेटिङको बारेमा बताउन गएको छु, जुन सेटिङ गरेर तपाईले लाइभ बसेर होइन, तपाईले आफ्नो मोबाइलबाट चाहिँ टिकटक अकाउन्टमा चाहिँ त्यतिकै पैसा कमाउन सक्नुहुन्छ, लाइभ बस्नु पर्दैन त्यसको लागि। तर एउटा सेटिङ महत्त्वपूर्ण गर्नुपर्ने हुन्छ। त्यो सेटिङ के रहेको छ त? पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल बटनमा टच गर्नुहोला नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि र भिडियोलाई हेर्नको लागि। रिक्वेस्ट गर्न चाहन्छु साथीहरु, यो भिडियोलाई लाइक गरिदिनुस् र सोशल मिडियामा शेयर गर्नुस् र तपाईको कमेन्ट के रहेको छ पक्कै पनि भिडियोको कमेन्टमा लेख्नुहोला आफ्नो विचार चाहिँ। अब म के भन्न चाहन्छु भन्दाखेरि लाइभ बसेर त टिकटकबाट कमाउन सकिन्छ, यो त यहाँलाई थाहा छ। तर लाइभ नबसिकन तपाईले चाहिँ अब टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। तर त्यसको केही क्राइटेरियाहरु रहेको छ, त्यसको केही सेटिङहरु रहेको छ। पक्कै पनि यो सेटिङको बारेमा चाहिँ जान्ने प्रयास गर्नुहोला। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, फेरि बीचमा न स्किप गर्नुहोला, नछोड्नुहोला हेर्नको लागि, नत्र तपाईलाई लाग्ला कि यो गफ मात्रै हो भनेर। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले सेटिङ के हो यो सेटिङको बारेमा भिडियोको अन्तमा बताउने छु। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। ओके, अब लागौं मोबाइलको स्क्रिनतिर। अब साथीहरु मोबाइलको स्क्रिनमा हेरौं। म यहाँलाई टिकटक ओपन गरेर देखाउन गएको छु र सेटिङ के रहेको छ र क्राइटेरिया के रहेको छ यसको बारेमा जान्ने प्रयास गर्नुहोला। अब यसको लागि चाहिँ म टिकटक एपलाई ओपन गर्छु। ओके, टिकटक एपलाई ओपन गरिरहेको छु। देख्न सक्नुहुन्छ टिकटक एप ओपन भइसकेको छ। ओके, र यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको तपाईले भिडियोहरु इन्टरटेन गर्न सक्नुहुन्छ। धेरै क्रिएटर हुनुहुन्छ यो टिकटकमा र धेरै प्रकारको भिडियो तपाईले पाउन सक्नुहुन्छ। अब कुरा के रहेको छ भने अब तपाईले यहाँ चाहिँ आफ्नो भिडियो तपाईले राख्नु भएको छ भने त्यो भिडियोमा तपाईले पैसा पाउन सक्नुहुन्छ। अरु युजरहरुले जुन भ्युअरहरु हुनुहुन्छ उहाँहरुले तपाईलाई पैसा पठाउन सक्नुहुन्छ र यसरी लाइभ नबसिकनै तपाईले चाहिँ अब मनी अर्निङ गर्न सक्नुहुन्छ, पैसा अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ टिकटकको एकदमै नयाँ अपडेट रहेको छ र यो अपडेट देखेर त एकदमै बडा खुसी लागिरहेको छ र यो अपडेट चाहिँ सबैले पाउनुहुन्छ पक्कै पनि, तर केही क्राइटेरिया रहेको छ। जस्तै कि अब हामीले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि तपाईको अकाउन्टमा चाहिँ केही क्राइटेरिया मिलेको हुनुपर्छ, सेटिङ अन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले के गर्नु होला, एउटा सेटिङ अन गर्नुस् है। पहिले म सेटिङ देखाउँछु र त्यसपछि कसरी लाइभ नबसिकन पैसा कमाउनुहुन्छ त्यो चाहिँ यो भिडियोको अन्त बताउने छु है। पहिले सेटिङ बताउँ है। ल हेर्नु, सेटिङमा जानको लागि तपाईले आफ्नो टिकटक अकाउन्टमा चाहिँ यो सेटिङ गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुस् है, जस्तै यसको लागि चाहिँ तपाईले यहाँ देख्नुहुन्छ प्रोफाइल रहेको छ है। यो प्रोफाइलमा जानु होला, तलतिर राइट साइडमा देख्नुहुन्छ मानिस जस्तै एउटा आइकन रहेको छ, त्यसमा चाहिँ तपाईले टच गर्नुहोला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब तपाई आफ्नो प्रोफाइल भित्र आउनुहुन्छ है। साथीहरु, यहाँ चाहिँ मैले ओनिक कम्प्युटर नामबाट नै टिकटक अकाउन्ट ओपन गरेको छु। पक्कै पनि तपाईले यो भिडियो हेर्नुहुन्छ भने यो मेरो टिकटक अकाउन्टलाई पक्कै पनि फलो गर्नु होला है। र म चाहिँ ओनिक कम्प्युटर सम्बन्धी नै अब चाहिँ केही टेक्निकल कुराहरू लिएर केही इन्फर्मेसन लिएर पक्कै पनि उपस्थित हुन्छु। यसमा सानो टुक्रा लिएर त्यसैले फलो गर्नु होला। देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर नाम नै रहेको छ। टिकटकमा पनि फलोवर्स ओन्ली 24 रहेको छ। तपाईहरुले बढाउनु होला पक्कै पनि है, पक्कै पनि फलो गर्नु होला है। त्यस्तै गर्न अब चाहिँ सेटिङ गर्नको लागि राइट साइडमा तीनवटा धर्सा रहेको छ, देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। टच गरिसकेपछि यहाँ चाहिँ क्रिएटर टुल्स देख्न सक्नुहुन्छ र सेटिंग्स एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ। क्रिएटर टुल्समा जानु होला। यो अप्सन तपाईकोमा छैन भने पक्कै पनि साथीहरु तपाईले गुगल प्ले स्टोरबाट टिकटक अकाउन्टलाई तपाईले अपडेट गर्नु होला, किनभने नयाँ नयाँ अपडेटहरु आइरहेको हुन्छ, अपडेट गर्नु होला। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको क्रिएटर टुल्स भित्र हुनुहुन्छ तपाई। यहाँ विभिन्न प्रकारको सेटिंग्सहरु रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ तपाईले 4 नम्बरमा गिफ्ट्स रहेको छ। ओके, यो गिफ्ट्समा तपाईले अब टच गर्नु होला। गिफ्ट्समा टच गरिसकेपछि यहाँ चाहिँ अब हामीले गिफ्ट्स देख्न सक्छौं। यहाँ के लेखिएको छ, भ्युअर्स क्यान सेन्ड गिफ्ट्स अन योर एलिजिबल भिडियोज हैन। भ्युअरहरुले जसले तपाईको भिडियो हेर्नुहुन्छ उहाँलाई मन पर्छ भने, मन पराउनुहुन्छ भने पक्कै पनि उहाँहरुले तपाईलाई गिफ्ट चाहिँ सेन्ड गर्न सक्नुहुन्छ, गिफ्ट पठाउन सक्नुहुन्छ कुनै तपाईको भिडियोहरुमा। र त्यस्तै न व्हेन
फिचर इज टर्न अन। जब तपाईले यो फिचरलाई टर्न अन गर्नुहुन्छ भने तपाईको भ्युअरले तपाईको भिडियोलाई मन पराउनुहुन्छ भने पक्कै पनि उहाँले तपाईलाई गिफ्ट पठाउनुहुन्छ र गिफ्टको मार्फतबाट तपाईले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। र अर्निङ कसरी गर्ने त्यो अर्को भिडियोमा चाहिँ म पक्कै पनि बताउने छु। यसलाई चाहिँ अन गरौँ साथीहरु, पक्कै पनि अन गर्नु होला। अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ केही मेसेज आएको छ गिफ्ट भन्ने पेजमा, गेट गिफ्ट्स अन योर टप परफर्मिङ भिडियोज हैन। जुन तपाईको भिडियोजहरु टप परफर्मिङ भिडियोहरु रहेको छ त्यसमा चाहिँ तपाईले पक्कै पनि त्यो भिडियोबाट चाहिँ तपाईले पैसा अर्न गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ केही क्राइटेरियाहरु रहेको छ, देख्न सक्नुहुन्छ। टर्म्स एन्ड सर्भिस प्राइभेसी एन्ड पोलिसी रहेको छ, भर्चुअल आइटम्स पोलिसी रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 वटा यहाँ चाहिँ केही क्राइटेरियाहरु रहेको छ। देख्न सक्नुहुन्छ पहिलो रहेको छ यहाँ चाहिँ हैव एट लिस्ट 1 लाख फलोअर्स है साथीहरु। 1 लाख फलोअर हुनुपर्छ तपाईको टिकटक अकाउन्टमा। यदि तपाईको अकाउन्टमा चाहिँ 1 लाख फलोअर छ भने अथवा त्यो भन्दा बढी छ भने पक्कै पनि तपाईको भिडियोमा त्यो अप्सन आउँछ कि भ्युअरले र युजरले तपाईको भिडियो हेरेर त्यो भिडियो मार्फत चाहिँ तपाईलाई गिफ्ट पठाउन सक्नुहुन्छ र गिफ्टबाट यसरी तपाईले अर्निङ गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा रहेको छ। त्यसकारणले यो क्राइटेरिया मिलेको हुनुपर्छ। पहिलो क्राइटेरिया हुनुपर्छ कि 1 लाख फलोअर्स हुनुपर्छ। त्यसकारणले अब तपाईले मेहनत गर्नुस् कसरी तपाईले आफ्नो टिकटक अकाउन्टमा चाहिँ 1 लाख फलोअर बनाउन सक्नुहुन्छ त छिटो गर्नु होला पक्कै पनि है। त्यस्तै नै अर्को रहेको छ यहाँ दोस्रोमा, ध्यानले सुन्नु होला है। र अर्को पनि सेटिङहरु रहेको छ साथीहरु। अर्को कुरा म महत्त्वपूर्ण कुरा देखाउन गएको छु, भिडियोलाई बीचमा स्किप चाहिँ नगर्नु होला, पुरै चाहिँ हेर्नु होला है। दोस्रो नम्बर रहेको छ भिडियोज मस्ट पास सेफ्टी मोडरेसन टु एलिजिबल फर गिफ्ट्स। र गिफ्टको लागि तपाईको भिडियो चाहिँ एकदम एलिजिबल हुनुपर्छ है, त्यसमा ध्यान दिनु होला। जस्तै कि अब जुन टर्म्स एन्ड कन्डिसन रहेको छ, जुन टिकटकको पोलिसी रहेको त्यसको अपोजिट चाहिँ जस्तै कम्युनिटी गाइडलाइन्स रहेको छ, कपिराइट का नियमहरु रहेको छ, त्यसलाई चाहिँ फलो गरेको हुनुपर्छ हैन। त्यसको विरुद्धमा हुनुहुन्न, त्यसको अपोजिटमा हुनुहुन्न, त्यो रुल मिजेको हुनु हुँदैन तपाईको भिडियोले, यो चाहिँ ध्यान दिनु होला है। त्यस्तै नै यहाँ चाहिँ तेस्रोमा रहेको छ हैव एन अकाउन्ट दैट हैज बीन एक्टिभ फर एट लिस्ट 30 डेज। 1 महिना पुरानो तपाईको अकाउन्ट हुनुपर्छ है। जस्तै तपाईको टिकटक अकाउन्टमा 1 लाख सब्स्क्राइबर छ तर 30 दिन भन्दा कम एज छ भने पक्कै पनि तपाईले यो फिचर पाउनुहुन्न। त्यसकारणले कम्तीमा तपाईको टिकटक अकाउन्ट चाहिँ 1 महिना पुरानो हुनुपर्छ, 30 डेज ओल्ड हुनुपर्छ है। यहाँ भनेको छ 3 नम्बरमा। अब यहाँ चाहिँ चौथोमा भनेको छ मिट द एज रिक्वायरमेन्ट, र एज पनि मिल्नु पर्ने हुन्छ। जस्तै कि तपाईले यहाँ एज हुन्छ कति वर्षको मात्रै व्यक्तिहरुले चाहिँ गिफ्ट पाउन सक्नुहुन्छ हैन। त्यसको लागि चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसन रहेको छ, प्राइभेसी पोलिसी हैन, त्यो चाहिँ पढ्नुला पक्कै पनि। यहाँ चाहिँ 18 वर्ष तपाईले पुगेकै हुनुपर्छ हैन, र अनि मात्र तपाईले गिफ्ट पाउन सक्नुहुन्छ। त्यसकारणले टिकटक अकाउन्ट तपाईले क्रिएट गर्ने बेलामा चाहिँ पक्कै पनि तपाईले जुन डेट अफ बर्थ दिनुहुन्छ त्यसबाट साबित हुन्छ कि तपाई कति वर्षको हुनुहुन्छ, त्यो चाहिँ मिलाउनु होला पक्कै पनि। अब यहाँ 4 वटामा चाहिँ 3 वटा क्राइटेरिया मिलिरहेको छ साथीहरु, हेर्नुस् है। 2 नम्बरको मिलिरहेको छ हैन। मेरो भिडियो चाहिँ एकदम जुन सेफ्टी मोडरेसन हुनुपर्छ, एलिजिबल अनि हुन्छ गिफ्टको लागि, त्यो पनि छ। बनाउँछु, तपाईले बनाउनु होला राम्रो प्रकारको एलिजिबल फर गिफ्ट्स प्रकारको भिडियो हैन। र यहाँ चाहिँ 30 डेज ओल्ड रहेको छ मेरो है, र त्यस्तै नै एज पनि ठीक छ हैन। यो 3 वटा मिलिरहेको छ। तर पहिलो जुन एउटा रिक्वायरमेन्ट रहेको छ 1 लाख फलोअर्स, त्यो चाहिँ मिलिया छैन है साथीहरु। मेरोमा 24 25 मात्रै फलोअर्स रहेको छ। पक्कै पनि तपाईले पनि फलो गरिदिनु होला ताकि मेरो पनि छिटै 1 लाख पुगोस् र म पनि स्पेसिफिक कुनै भिडियो बनाउँछु र पक्कै पनि त्यो भिडियो मार्फत चाहिँ यहाँहरुले के पैसा के गिफ्ट पठाउन सक्नुहुन्छ। पक्कै पनि फलो गर्नु होला। ओके, म पनि फलो ब्याक गर्छु है साथीहरु। अब चाहिँ यहाँ यो मिलेको छैन। जुन दिन मेरो टिकटक अकाउन्टमा चाहिँ 1 लाख सब्स्क्राइबर पुरा हुन्छ, 1 लाख फलोअर्स पुरा हुन्छ, त्यति बेला चाहिँ पक्कै पनि के हुन्छ भने मेरो त्यो जुन फिचर छ है, त्यो गिफ्ट वाला फिचर त्यो चाहिँ एक्टिभ हुन्छ। लाइभ बस्नु पर्दैन। अहिले चाहिँ लाइभ बसेर तपाईले गिफ्ट पाउन सक्नुहुन्छ हैन। तर लाइभ नबसिकनै तपाईले यो फिचर एक्टिभ छ भने तपाईले चाहिँ गिफ्ट पाउन सक्नुहुन्छ आफ्नो भ्युअरहरुसँग, भ्युअरहरुबाट चाहिँ पक्कै पनि। ओके, सो यहाँ टर्न अन गिफ्ट चाहिँ प्यासिभ रहेको छ बटन, किनभने एउटा क्राइटेरिया मिलेको छैन। तपाईकोमा पनि 4 वटा क्राइटेरिया मिलेको हुनुपर्छ साथीहरु। अब म देखाउन चाहन्छु यदि तपाईको अकाउन्टमा 1 लाख फलोअर्स पुगिसकेको छ भने तपाईको भ्युअरहरुले कसरी तपाईलाई गिफ्ट पठाउनुहुन्छ हेर्नु है, यो पक्कै पनि। अब यसको लागि चाहिँ यसको लागि चाहिँ अब के गर्नु होला, ब्याक गर्नु होला। यो चाहिँ टर्न अन गर्नुपर्ने हुन्छ, तर यो क्राइटेरिया नमिलेको कारणले गर्दाखेरि प्यासिभ रहेको छ। क्राइटेरिया जुन दिन मिल्छ टर्न अन गर्नु होला पक्कै पनि। ओके, म ब्याक गर्छु। ब्याक गरिसकेपछि अझ पनि ब्याक गरौँ। ब्याक गरिसकेपछि फेरि पनि ब्याक गरौँ है त। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तै गर्दै जानु होला। मानौ कुनै पनि टिकटक अकाउन्टमा चाहिँ 1 लाख सब्स्क्राइबर छ कि छैन चेक गर्नु होला। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यसको चेक गरौँ। यहाँबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ 16,000
मात्रै रहेको छ है। यसमा चाहिँ हुँदैन है। जस्तै ब्याक गरौँ र हुँदैन किनभने यहाँ 3वटा थोप्लामा देख्न सक्नुहुन्छ यहाँ चाहिँ कमेन्ट लेख्न सक्नुहुन्छ र यहाँ कमेन्ट लेख्न जाँदाखेरि तपाईले यहाँ चाहिँ कुनै प्रकारको गिफ्टको आइकन देख्नुहुन्न किनभने 1 लाख सब्स्क्राइबर 1 लाख फलोअर्स पुगेको छैन साथीहरु। म ब्याक गर्छु। त्यसैले म अर्को देखाउन चाहन्छु कुनै जस्तै यहाँ बल्छीजीको आइसक्यो लाइभ है। म चाहिँ यहाँ टच गर्छु पक्कै पनि र उहाँको 1 लाख पुगेको हुनुपर्छ पक्कै पनि। त्यसको लागि उहाँलाई चाहिँ म पक्कै पनि उहाँको 4,72,000 फलो गरिदिन्छु है पहिले चाहिँ है। बल्छीजीको आइसक्यो है र उहाँको 4,72,000 रहेको छ पक्कै पनि उहाँमा चाहिँ इनेबल छ है। कसरी हो भन्दाखेरि हेर्नुस् है उहाँको कुनै पनि भिडियोमा तपाईँ जान सक्नुहुन्छ अथवा तपाईँ लाइभमै पनि लाइभमा त गिफ्ट पठाउन सकिन्छ तर म उहाँको एकाउन्टमा जान्छु म है। उहाँको एकाउन्टमा जान्छु है। उहाँको एकाउन्टमा म जान्छु यसरी उहाँको एकाउन्टमा गएर म कुनै पनि भिडियो है जस्तै म वाच गर्छु है कुनै पनि भिडियो है हेर्न सक्नुहुन्छ 1 लाख भन्दा बढी सब्स्क्राइबर छ 1 लाख भन्दा बढी फलोअर्स छ उहाँको है बल्छीजीको र यहाँ चाहिँ मरिचमान बल्छी यहाँ लेखिएको छ मरिचमान बल्छी भनेपछि उहाँको क्यारेक्टर बल्छी रहेको छ उसमा हल्का रमाइलोमा र नाम त उहाँको अर्कै रहेको छ तर यो बल्छी मरिचमान श्रेष्ठ उहाँको नाम हो तर मरिचमान बल्छी भनेर उहाँले यो टिकटकमा चाहिँ एकाउन्ट राख्नु भएको छ। उहाँको एकाउन्टको कुनै पनि भिडियो तपाईले यदि वाच गर्नुहुन्छ भने जस्तै यो भिडियो म हेर्छु है यो भिडियो म प्ले गर्छु। साथीहरु मैले साउन्ड यहाँ म्युट गरिदिएको छु है पक्कै पनि। साथीहरु यहाँ चाहिँ म 3वटा थोप्लामा टच गर्छु तर यहाँ चाहिँ कमेन्टमा गिफ्ट देखिएको छैन। यहाँ कमेन्ट गर्दाखेरि कुनै पनि गिफ्ट देखिएको छैन हैन। त्यहाँ चाहिँ पक्कै पनि त्यो उहाँले चाहिँ यो अप्सनलाई फिचरलाई अन नगर्नु भएको होला जस्तो लाग्छ। म चाहिँ अर्कोमा जान्छु जस्तै कि म अरु हाउसमा जान्छु है। उहाँको भिडियोमा चेक गरेँ मैले तर मैले देखिन हैन। म ब्याक गर्छु है। ब्याक गरिसकेपछि म अर्को एकाउन्टमा जान्छु साथीहरु। ओके यस्तै गरिकन म चाहिँ यहाँ हेर्छु पहिले है। ओके यहाँ पनि ब्याक गर्छु म। ओके साथीहरु यहाँ चाहिँ हल्का रमाइलोमा काली बुढीको रोल खेल्ने एउटा पक्कै पनि दिदी हुनुहुन्छ पक्कै पनि उहाँकोमा तपाईले जान सक्नुहुन्छ। उहाँले यो फिचरलाई आउनु यहाँ अहिले आएको छ साथीहरु त्यहाँ पनि म जान सक्छु तर यहाँ चाहिँ मेलिना देख्न सक्नुहुन्छ। यहाँ चाहिँ समथिङ रहेको छ यो एकाउन्टको नाम चाहिँ देख्न सक्नुहुन्छ। उहाँले पनि कान्छीमा पक्कै पनि रोल गर्नुहुन्छ सायद जस्तो लाग्छ त्यस्तै फेस रहेको छ उहाँको है पक्कै पनि। अब यहाँ हेर्नुस् है तपाईको 3वटा थोप्ला जुन रहेको छ नि कमेन्ट गर्नेमा त्यसमा एउटा रातो तपाईले एउटा संकेत देख्न सक्नुहुन्छ। यदि कुनै पनि भिडियो इलिजिबल छ भने त्यो भिडियोको यहाँ चाहिँ कमेन्ट जुन बटन हुन्छ थिच्दाखेरि कमेन्ट लेख्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो रातो देखिएको छ है पक्कै पनि। अब यसमा चाहिँ उहाँले फलो गरिहाल्यो पहिले ल उहाँले पनि फलो गर्नु है। त्यसपछि फलो गरिसकेपछि देख्न सक्नुहुन्छ 3वटा थोप्ला रहेको छ यसमा चाहिँ तपाईले टच गर्नुला। टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ कमेन्ट सेक्सन आउँछ र कमेन्ट सेक्सनमा यदि तपाईले कुनै कमेन्ट गर्न चाहनुहुन्छ भने यहाँबाट कमेन्ट गर्नुहोला र कमेन्ट गर्नुको साथसाथै तपाईले यहाँ के देख्न सक्नुहुन्छ भने यहाँ गिफ्ट देख्नुहुन्छ है। हेर्नुस् है गिफ्ट देख्नुहुन्छ। यो गिफ्टमा यो जुन साथीहरुले 1 लाख सब्स्क्राइब पुगिसकेपछि जुन साथीले यो फिचरलाई अन गर्नु भएको छ उहाँको भिडियोको कमेन्ट गर्दाखेरि पक्कै पनि यो गिफ्ट भनेर यहाँ संकेत आउँछ। जस्तै बल्छीजीकोमा देखिन मैले हैन 2-3वटा भिडियो हामीले चेक गर्यौ त्यहाँ चाहिँ उहाँले सायद फिचर अन गर्नु भएको छैन पक्कै पनि तर यहाँ चाहिँ मेलिनाजीकोमा रहेको छ उहाँले अन गर्नु भएको छ। अब यो गिफ्टमा टच गर्दाखेरि तपाईले यसरी गिफ्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ र गिफ्टहरु पनि पठाउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको गिफ्ट रहेको छ यहाँ मेड बाई डे ओएमजी हैन। तर एउटा कुरा के छ भने तपाईकोमा ब्यालेन्स चाहिँ हुनुपर्छ है। ब्यालेन्स मानौ तपाईले एउटा पठाउन चाहनुहुन्छ हैन जस्तै फर्स्टको मेड माई डे है। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईकोमा ब्यालेन्स हुनुपर्छ अनि मात्रै तपाईले गिफ्ट पठाउन सक्नुहुन्छ नि। जस्तै यहाँ यदि तपाईको ब्यालेन्स छैन भने तपाईले यहाँबाट रिचार्ज गर्न सक्नुहुन्छ। रिचार्ज गर्नको लागि मानौ 70 यहाँ 350 कुन चाहनुहुन्छ जस्तै मानौ 70 गर्नुहुन्छ भने यहाँ रिचार्जमा टच गर्नुहोला हैन। र त्यसको लागि हामीले चाहिँ डेबिट कार्ड क्रेडिट कार्ड चाहिँ हामीसँग हुनुपर्छ र यसरी चाहिँ हामीले देख्न सक्नुहुन्छ 70 कोइन्सको चाहिँ यहाँ $1.09 चाहिँ पर्दो रहेको छ। ओके सो एड क्रेडिट और डेबिट कार्ड यो डेबिट कार्ड अथवा क्रेडिट कार्डबाट तपाईले ब्यालेन्स राख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ ब्यालेन्स छ भने तपाईले गिफ्ट पठाउन सक्नुहुन्छ। यदि ब्यालेन्स छैन भने तपाईले रिचार्ज गर्नुहोला र यसरी तपाईले आफ्नो मन परेको भिडियो मन परेको जुन तपाईको सेलिब्रिटी हुनुहुन्छ मन परेको साथी हुनुहुन्छ अथवा मन परेको व्यक्ति हुनुहुन्छ उहाँको भिडियोमा तपाईले भिडियो मार्फत चाहिँ तपाईले गिफ्ट सेन्ड गर्न सक्नुहुन्छ। यसरी उहाँलाई तपाईले उपहार दिन सक्नुहुन्छ गिफ्ट दिन सक्नुहुन्छ। तर तपाईको
टिकटक एकाउन्टमा चाहिँ ब्यालेन्स हुनुपर्छ। साथीहरू कुन भिडियो इलिजिबल रहेको छ यो जान्नको लागि देख्न सक्नुहुन्छ यहाँ रातो चिनो आइरहेको छ यो भिडियोमा हैन। यसरी तपाईले देख्न सक्नुहुन्छ यो भिडियो इलिजिबल रहेको छ र उहाँको सब्स्क्राइबर फलोवर पनि देख्न सक्नुहुन्छ। जस्तै 1 लाख भन्दा बढी छ नि त हैन, पक्कै 5,16,000 समथिङ रहेको छ, बढी नै रहेको छ। त्यसकारणले गर्दाखेरि यो एकाउन्ट चाहिँ इलिजिबल छ हैन। यो एकाउन्टमा यो फिचर अन गर्न मिल्छ र उहाँले अन पनि गर्नुभएको छ। यसरी साथीहरू तपाईले पनि आफ्नो टिकटक एकाउन्टबाट पैसा कमाउन सक्नुहुन्छ। लाइभ नबसिकन तपाईले चाहिँ यो फिचर अन गरेर पैसा कमाउन सक्नुहुन्छ। तर तपाईको एकाउन्टमा चाहिँ 1 लाख फलोवर हुनुपर्छ। अब चाहिँ तपाईले पनि आफ्नो टिकटक एकाउन्टमा चाहिँ फलोवर बढाउनेतिर लाग्नु होला पक्कै पनि, र छिटै 1 लाख बढाउनु होला। र यसरी तपाईले यो फिचरलाई अन गरेर तपाईले चाहिँ आफ्नो टिकटक एकाउन्ट मार्फत चाहिँ पैसा कमाउन सक्नुहुन्छ। साथीहरू यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो साथीहरू पक्कै पनि तपाईले चाहिँ सल्लाह सुझाव दिनु होला। र के तपाईले टिकटक एकाउन्ट ओपन गर्नु भएको छ कि छैन, तपाईले यो फिचरलाई अन गर्नु भएको छ कि छैन, पक्कै पनि भिडियोको कमेन्टमा लेख्नु होला पक्कै पनि। र यहाँले सल्लाह के दिनुहुन्छ त्यो सल्लाह पनि पक्कै पनि कमेन्टमा लेख्नु होला। र मेरो पनि ओनिक कम्प्युटर जुन एउटा टिकटक एकाउन्ट रहेको छ त्यसलाई फलो गर्नु होला साथीहरू, पक्कै पनि म पनि फलो ब्याक गर्छु। र यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि विचार चाहिँ लेख्न नबिर्सिनु होला। यो भिडियोलाई लाइक गर्नु होला, सोशल मिडियामा सेयर गर्नु होला। र ओनिक कम्प्युटर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू युट्युब च्यानल यो रहेको छ मेरो ओनिक कम्प्युटर, पक्कै पनि रातो बटनमा टच गरेर सब्स्क्राइब गर्नु होला पक्कै पनि, र बेल बटन अनलाई थिच्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरू म यो च्यानलमा लिएर उपस्थित हुन्छु। पक्कै पनि यहाँहरूको समय एकदम नै राम्रो रहोस् र टिकटकमा 1 लाख फलोवर पुगाएर पक्कै पनि तपाईले चाहिँ आफ्नो भिडियो मार्फत कमाउन सक्नु। बेस्ट अफ लक भन्न चाहन्छु। यति भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।